यो राति हेर्नुहोस् न यसरी कमिलाले एट्र्याक्ट गर्छ। यसलाई चाहिँ कसरी जोगाउने भन्दाखेरि चाहिँ तल मैले राखेकोहरू चाहिँ पानी सुकेको थियो र यिनीहरू चाहिँ यसरी रातभरि आएर मौरीलाई दुःख दिन्छ। मौरी जाने पनि गर्छ यसले गर्दा। अहिले चाहिँ कम्ती नै रहेछ र यसलाई कसरी कन्ट्रोल गर्नुपर्ने। हुन त मौरीले यहाँ बसेर यहाँदेखि पनि गरिहाल्छ कन्ट्रोल त। के गर्दछ हेरौँ है त। यो धुलोभित्र पस्ने कोसिस गर्छ होला जस्तो लाग्यो मलाई। यो चाहिँ रातिको भिडियो हो। यो भित्रै इन्ट्री दिइहाल्दछ गुली। राति पनि यहीँ बसिरहेको हुन्छ गेटैमा। हेर्नुहोस् है त राम्रोसँगले यसो बत्ती देखाउँदाखेरि रातिको टाइममा हो यो। कसैलाई इन्ट्री चाहिँ छैन। यसरी मैले चाहिँ यसलाई कमिलादेखि जोगाउनुको लागि बनाएको थिएँ। यो पानीहरू सुकेछ र यसो पानीहरू यसो थपिदिनुपर्छ टाइममा। यो चाहिँ खाली भयो भने चाहिँ कमिलाहरू चढिहाल्छ। कमिलादेखि बचाउने तरिका चाहिँ मेरो चाहिँ यस्तो पाराले छ। तपाईहरुले कसरी गर्नुहुन्छ? रियुज गरेको नि यो तेलको जर्किन र कुनै बोतलहरू यसो बाटोतिर फ्याँकेकोहरू यसो टिपेर ल्याएर रियुज गर्ने कोसिस गरेको। सबै सुकिसकेछ। हामीले चाहिँ यसै पानी हाल्दिनुपर्छ। पानी सुकेको रहेछ र यो कमिलाहरू चढ्दै रहेछ र रातिको समयमा भए पनि यसरी अब यो हामीले चाहिँ यस्तो पाराले हालेका छौं। फ्याँकेको प्लास्टिकहरूको बोतलहरूलाई ल्याएर यसरी युज गरेको छौं। तपाईलाई भिडियो मन परे सब्स्क्राइब गर्नु नभुलिदिनु होला। धन्यवाद।